यस कार्यक्रमलाई प्रशिक्षकको रूपबाट टाढाबाट पाल्नुहुने प्रशिक्षक भूमराज तिवारीज्यू, यो छ्याजलो होमस्टेका सञ्चालक समितिका अध्यक्ष शेरबहादुर गुरुङज्यू, साथै सम्पूर्ण सहभागी दिदीबहिनीहरू, म महाकु गाउँपालिका वडा नम्बर 4 को वार्ड अध्यक्ष हुँदै गर्दा र मेरो बस्ने कार्यालय, मेरो वार्ड कार्यालय पनि अहिले भाडामा भए पनि यसै बस्तीमा भएको हुँदा र म खान बस्न यसै ठाउँमा बस्ने भएको कारणले पनि मलाई हजुरहरूले यो होमस्टेमा भएका काम कारबाहीहरू, हजुरलाई भएका दुःख कष्टहरू, हजुरहरूले यो होमस्टे सञ्चालन गर्दै गर्दाखेरि आइपरेका समस्याहरू, त्यो सब मलाई जानकारी छ। मैले बार बार भन्ने पनि गरिरहेको छु, यो होमस्टे सञ्चालन गर्दाखेरि यो बस्तीका दाजुभाइहरूलाई कतिसम्म पीडा छ, कतिसम्म कष्ट सहनु परेको छ भन्ने मैले एकदम हृदयमा हजुरहरूको त्यो दुःख कष्टलाई मैले राखिरहेको छु। हामीले जब दुईवटा भवन बनायौँ, भवन बनाउँदाखेरि केही असहज वातावरणको लागि पनि हामीले आफ्नो पारिश्रमिक पाउनुपर्ने पारिश्रमिकलाई पनि हामीले खेर फालेर हामीले जसरी कसरी हुन्छ, हाम्रो उद्देश्य भनेको होमस्टे सञ्चालन गर्नु थियो, यसमा केही त्रुटि अनुसार फेरि तोड्नु पर्ने भयो, फेरि नयाँ बनाउनु पर्ने भयो, फेरि केही गर्दाखेरिमा हामी एकदम घाटा अवस्थामा गयौँ। मैले अहिलेलाई मैले 3 कार्यकालको मैले बजेट प्रस्तुत गर्न म गइरहेको छु। मेरो सोचमा त यसलाई यति व्यवस्थित बनाउने छ, यति व्यवस्थित बनाउने छ, तर आखिर एउटा मेरो महाको गाउँपालिकामा एउटा मात्रै मेरो वार्ड नम्बर 4 होमस्टे भएर मात्रै भएन, अरू सबै कुराहरू देख्नुपर्ने भएको कारणले पनि मैले सुस्त मन गति अनुसार हामीले केही रकमले हामीले गेट र पर्खालहरू पनि बनायौँ एक वर्षको बजेटले। अर्को वर्षमा पनि हामीले एउटा सानो भान्साघर, जो कि हामीलाई घरमा खाना बनाउन अलिकति अप्ठ्यारो महसुस, साँगुरो महसुस भएको कारणले अहिले केही एउटा सानो भान्साघर पनि बनेको छ, र आगामी वर्षको बजेटमा 81-82 बजेटमा पनि मैले त्यस होमस्टेलाई मद्दत गरेको छु मैले, जसमा त्यो हामीलाई चाहिने आवश्यक खाना बनाउने भाँडाकुँडाहरू, थाली गिलास कचरा, सामान्य कुराहरू पनि हामी त्यो खरिद गरेर हामी होमस्टेलाई हामीले व्यवस्थापन गर्नेछौँ। अब हामी यो होमस्टे सञ्चालन गर्दै गर्दा अस्ति भर्खरकै कुरा थियो, हाम्रो बेस्ट क्लब दैलेखबाट 55 पाहुनाहरू आउनुभएको थियो, कालीपुर नरहरिनाथ गाउँपालिकाबाट र जादरपुरको शिवालय गाउँपालिकाबाट 50 पाहुनाहरू आउनुभएको थियो। हामीले 105-105 लिएर 110 पाहुनाहरूलाई पनि खाना पाउने क्षमतामा हामी छौँ। यति मात्रै कुरा हानि हो, दुःख कष्ट नगरेर कहिले पनि सुख मिल्दैन। अहिले हामी एकदम दुखित अवस्थामा छौँ, किनभने हामी बनाउँदैछौँ, जब भोलि बिहान हामीले बनाइसक्यौँ, हामीले बनाइसके हाम्रो होमस्टेको राम्रो राम्रो प्रचार प्रसार गयो, यहाँबाट आएको पाहुनाले आहा खाना त जे जस्तो भए पनि त्यहाँको दिदी बहिनीहरूको बोली भाषा कति मिठो रहेछ, त्यतिसम्म सन्देश पुऱ्यायो भने त्यो कुरा अर्कोमाथि गएर हाम्रो पाहुनाहरू थपिने हो। हामीहरूको उपलब्धि भन्यो भने त पाहुनाहरू थपिएपछि मात्रै हो, या हामीले सांस्कृतिक कार्यक्रम देखाएर हुन्छ, या चाहिँ हामीले मिठो खाना दिएर हुन्छ, या चाहिँ हामीले मिठो बोली भाषा बोलेर हुन्छ, या चाहिँ हाम्रो यहाँको सौन्दर्य वातावरणले पनि पाहुनाहरू आकर्षित हुने वातावरण हामीले सिर्जना गर्नुपर्छ। हो, एउटै घरमा 2 परिवार, श्रीमान श्रीमतीको पनि कहिले काहीँ झै झगडा हुनसक्छ, मन मिठाउ हुनसक्छ, तपाईँहरूको 15-20 घरका सबै सम्पूर्ण समूहहरू मिलेर तपाईँहरूले काम गरिरहनु भएको छ, त्यसलाई यो काम गर्दै गर्दा त्यहाँनिर अलिकति टाकटुक्को भए पनि त्यसलाई एकदम बाहिर धेरै ठुलो रूप नलिएर त्यसलाई साम्रो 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 रूप लिएर त्यहाँनिर तपाईँहरूले भुल्नुहुनेछ त्यो कुरा। अब हामीले त्यो गर्दैछौँ, केही भाँडाकुँडीहरू हामी खरिद गर्छौँ, हामीले के सरसामानहरू खरिद गर्छौँ, यी अवस्थामा भएर पनि हामीले एउटा यो फिल्ड बनाउन सकेको छैनौँ। त्यो फिल्डमा होमस्टेमा त खास के हो भने हामीले एउटा काठको बाहिर बस्ने प्रतीक्षालय जस्तो, 4-5 प्रतीक्षालय जस्तो हुनुपर्छ, त्यहाँ वरिपरि चाहिँ त्यो काठकै त्यो कुर्सीहरू जस्तो हुनुपर्छ। अब त्यतिसम्म हामी पुगेको छैनौँ, लाइटको हामीले राम्रोसँग व्यवस्थापन गर्न सकेको छैनौँ, त्यो सबै कुरा हाम्रो परमिट रूपमा हुनेछ, र हजुरहरूले पनि हरेस नखाएर
यो होमस्टे सञ्चालनको लागि जाँगरहरू एकदम उत्साहजनक जाँगरहरू बढाउनु हुनेछ भन्ने पनि मलाई मेरो मैले आशा गरेको छु। र अब यति टाढाबाट प्रशिक्षक सरहरू आउनु भएको छ, हजुरहरूले समयलाई एकदम मध्यनजर गरेर प्रशिक्षक जीवबाट धेरै न धेरै कुरा यो होमस्टे सञ्चालनको बारेमा के कस्ता खानाहरू बनाउनुपर्छ, के कस्ता रणनीतिहरू अपनाउनुपर्छ, के कस्ता व्यवहारहरू गर्नुपर्छ भन्ने कुरा हाम्रो प्रशिक्षक सरबाट हजुरहरूलाई जानकारी हुनेछ। त्यो प्रशिक्षक सरले तपाईँलाई दिएको प्रशिक्षण तपाईँले एकदम हृदयमङ्गन गरेर त्यसलाई एकदम दिमाग मस्तिष्कमा राखेर त्यही अनुसार भोलि पनि हाम्रो होमस्टे पनि सञ्चालन हुनेछ भन्ने म आशा राख्दै यो चाहिँ तालिम एकदम सौहार्दपूर्ण होस् भन्ने शुभकामना दिँदै म अहिलेको मेरो दुई शब्द यहाँ अन्त गर्छु। हवस्, धन्यवाद, नमस्कार। होमस्टे सञ्चालन तथा व्यवस्थापन स्तर उन्नति तालिम स्थान महाभूकम्पका चार दैलेख मिति 2081/7 गतेदेखि 13 गतेसम्म आयोजक उद्योग तथा उपभोक्ता हित संरक्षण कार्यालय दैलेख प्रवर्तन गर्नुभयो। धन्यवाद लागि यस कार्यक्रमका अध्यक्ष एवं उद्योग तथा उपभोक्ता संरक्षण कार्यालय दैलेख शाखा प्रसन्न आचार्य सरलाई अनुरोध गर्दै म पनि सञ्चालकको भूमिकाबाट बिदा हुन्छु। सबैलाई पुनः नमस्कार। सर, आजको यस 7 दिन होमस्टे व्यवस्थापन तथा सञ्चालन स्तरोन्नति उद्घाटन तालिम उद्घाटन कार्यक्रमका परम अतिथि एवं महाभूकम्पका वडा नम्बर 4 का वडा अध्यक्षज्यू, महाभूकम्पका गाउँपालिकाज्यू, यो छायाजो होमस्टे व्यवस्थापन समितिका अध्यक्षज्यू, तपाईँहरूलाई टाढादेखि नुवाकोटदेखि यो 7 दिने होमस्टे स्थलाउँछु तालिम प्रशिक्षण दिन आउनुभएका प्रशिक्षकज्यू, मेरा कार्यालयका सहकर्मी साथीहरू, र यो समुदायको यो होमस्टे समुदायका सञ्चालन समितिका सदस्य दाजुभाइ, धेरै कुरा अघि हाम्रो अध्यक्षले भनिसक्नु भएको छ, यो वडालाई सम्पूर्ण वडालाई हेर्ने भए तापनि म यो अब वडा कार्यालय पनि यही छ, तपाईँहरूसँग धेरै भएको छु, तपाईँको प्रिय म ए त्यही सिलसिलामा हामीले पनि यहाँहरूका बाधाहरू अडचनहरू हामीले पनि बुझेका छौँ। त्यति हुँदाहुँदै पनि हामी अगाडि अलिकति अगाडि बढिसक्यौँ, यसलाई चाहिँ सफलतापूर्वक सञ्चालन गर्नुपर्छ, यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी अगाडि बढेका छौँ। केही भौतिक पूर्वाधारहरूको विकास हुन अझ बाँकी नै छ, हामी अलिक दुर्गममा छौँ यो सदरमुकामदेखि, तथापि त्यति टाढा होइन, हामी आधी घन्टा पौने घन्टाको बाटो हो, र होमस्टे चाहिँ यस्तै स्थानहरूमा सञ्चालन भएका छन् अन्तर्गत, र यो सफलता प्राप्त गर्ने प्रबल सम्भावना भएको होमस्टे स्थान हो, र यहाँहरूको समुदाय पनि गुरुङ समुदाय, मैले पहिला पनि भनेको थिएँ तपाईँहरूलाई अलिकति म बाहिरको धेरै अनुभव भएको हिसाबको चाहिँ प्रशिक्षण लिएर आउँछु भनेको थिएँ, प्रतियोगिता पनि गरेको थिएँ हामी 10 दिन उद्यम तथा त्यो खोज्ने क्रममा म अझ म घुमराजीलाई भन्छु कि म अझ सकेसम्म उहाँहरूकै अझ त्यो लमजुङमै रहेर अथवा तनहुँतिरको त्यो गुरुङ समुदायकै त्यो होमस्टे सञ्चालन गरेको त्यो मैले एकदम खोजेको, तर यति यो हाम्रो यता अलिक पछाडि चाहिँ अलिक विकास हुँदै हुँदै गएको त्यहाँ यो होमस्टेको पनि अलिक नयाँ प्रतिजुल भए जस्तै सबै ठाउँ होमस्टेको लहर यस्तो लहर छ कि त्यो फुर्सदै छैन, यस्तै यस्तो तालिम चलाउनु हिँड्ने ओर्ने त्यही समुदायमा अब त्यो हाम्रो जस्तो महाभूकम्पले एउटा मात्रै छ भने त्यहाँ त पालिका वाइज एउटा पालिका दुइटा दिँदा होमस्टे भनेको त के हुनुहुन्छ भने अब तपाईँको हाम्रो घरमा हाम्रो व्यक्ति एउटा घरमा पनि कोही पाहुना आएपछि उसलाई चाहिँ आधार सत्कार गर्ने राख्ने गर्ने खानासाना खुवाउने बास बसाल्ने सेवा सुविधा लिने अलिक पहिला पहिला फेरि सेवा गरिदियो भने अझ अलिक पछितिर कोही शिक्षक आउँछ कोही के आउँछ भनेपछि अब के होला रहेन त्यो दिन त्यही थियो भने त्यो अहिले चाहिँ यति प्रशस्त भएर हामी त्यहाँ बसेको पनि खोज्दै जाँदाखेरि सरलाई फेला भइदियो, सर चाहिँ टट गरेको र फेरि त्यो क्षेत्र बुझेको हुनुहुन्छ यतातिर रामुगो राणाले होमस्टेपल्ट पहिला त्यहाँ पनि प्रशिक्षण गरिसक्नुभएको सुदूरपश्चिमतिर पनि मेरो त्यहाँको पनि वेशभूषा त्यहाँ प्रशिक्षण गरिसकेको व्यक्तिले
यो सेक्टरको पनि उहाँले चाहिँ अब यो तपाईँहरू जस्तो गुरु समुदायको पनि परिश्रम गर्दै हिँडेको लामो समयसम्म 15-20 वर्ष नै भइसकेको छ अहिले एक यसमा लागेको प्रशिक्षण गर्ने र उहाँले दिएको प्रशिक्षण भएका स्थानहरूमा होमस्टे व्यवस्थामा सञ्चालन पनि राम्रो सफलता भइरहेको र पछि पनि फेरि त्यसको एक्सेस केन्द्रीय लेभलबाट के त्यसो गर्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ हामीले उहाँलाई लिएर आएका छौँ। पक्कै पनि मलाई आशा छ सरले अहिले भनिसक्नु भएको छ उहाँको जुन परिस्थिति हेर्दा गर्दाखेरि उहाँको सानो जीवनले पनि अब राम्रो चाहिँ पछि चाहिँ उहाँले गर्नुहुन्छ त्यो हिसाबले चाहिँ हामीले कोसिस गरिरहेका छौँ। अब अलिकति समयको टाइमको कुरा छ, टाइम यस्तो पिक आवरमा भयो कि हाम्रो खेतीपातीको टाइम भर्खर पर्न आँटेको छ र अलिक परेको पनि छ, खेतीपाती खेतीपाती काम गर्न पनि छ अनि त्यो टाइम मिलाउनु परिरहेको छ। अब बिहानतिर खेतबारी काम गर्ने भनेको छ, यदि दिउँसो खेतबारी काम गर्छ बिहान कसरी हुन्छ त्यो टाइम मिलाउनलाई पछाडि बसेर हो र अब जे जसरी भए पनि यो हामीले 7 दिनको तालिम कार्यक्रमलाई सफलतापूर्वक सञ्चालन गर्नुपर्ने छ। त्यसको लागि अब यहाँ पनि यस्तै लागिराख्नु भएको छ, अब म पहिला यही कार्यालयकै कार्यक्रम हुँदैदेखि नै लागेको भनेपछि अब अहिले पनि हामी लागिरहेको छौँ, अब साथी पनि लागेको छौँ। सुरुमाया म्याडम यो पालिकाको तर्फबाट उद्यम विकास शाखाको तर्फबाट जुन तालिम कार्यक्रम आफूले राखेर हुन सकिन्छ कि के गरेर अझै यो समुदायलाई मैले एकपल्ट भिजिटमा पनि लैजान खोजिरहेको हो, तर हामी चाहिँ अब यसबाट पनि पैसा त उद्यमी घरको लागि हाल पठाएको छौँ, तर स्वीकृति भएर आयो भने यदि नभए चाहिँ अब पालिकाबाट हुन्छ सिलगढीबाट हुन्छ कहीँ कहीँबाट व्यवस्थापन गर्नुभयो भने अलिकति राम्रो ठाउँमा चाहिँ त्यो स्थलगत भिजिट काम गर्न सक्यौँ भने अलिकति अनुभव हुन्छ। त्यस कारणले गर्दा अब लागिरहेको छ सबै चाहिँ, अब लागिदियो आज पनि अलिक ढिलो आएको कुरा हामी चाहिँ माफी चाहन्छौँ। अब यहाँ चाहिँ के गर्ने त अब अहिले त जानेको छौँ है, अहिले त सिक्यौँ नि हामी सिकेका छौँ होमस्टे चाहिँ कस्तो हुन्छ के हुन्छ यहाँसम्म आइपुगेका छौँ, यसको लागि चाहिँ अब सबैजना लागिरहेको छ, एकदम भवनहरू पनि बनाइयो, सङ्घर्ष गरिएको छ। त्यस कारणले गर्दा अब हामीले के गर्ने त कसो गर्ने भन्दाखेरि तपाईँको अब गर्ने के होला त, अब सर आउनुभयो भने सर आइसकेपछि अब हामी मलाई लाग्छ हाम्रो यो तालिमको नामै होमस्टे सञ्चालन तथा व्यवस्थापन भनेको छौँ। सञ्चालन कसरी गर्ने, व्यवस्थापन कसरी गर्ने, व्यवस्थापन धेरै कुराहरू छन्। व्यवस्थापन भनेको भास्ट कुरो हो, व्यवस्थापन तपाईँको त्यहाँ खानाको व्यवस्थापन, खाजाको व्यवस्थापन, बासको व्यवस्थापन, हाम्रा कल्चरका व्यवस्थापन, सांस्कृतिक कार्यक्रमको व्यवस्थापन, धेरै कुरो व्यवस्थापन हुन्छ। अझ सरकार तपाईँको प्रतिजुलहरूमा पनि यसरी चाहिँ यो होमस्टेमा आउने साथीहरूलाई यहाँ आउने पाहुनाहरूलाई अलिकति अलिक हाइकिङको अलिक पदयात्राको थोरै नजिक मन्दिर छ कि अथवा नजिक मार्केट छ कि नजिक अलिक गाउँ छ कि त्यस्तो किसिमको पनि हामीले यसपटक चाहिँ दिने हो। त्यहाँ कसरी लैजाने त थोरै पनि हेर्दाखेरि आधी घन्टा हुनसक्छ, एक घन्टा हुन्छ, दुई घन्टा हुनसक्छ, टाइम कति छ त्यो खालको मान्छेलाई यहाँ रमाउन सकोस् क्या व्यवस्थापन। त्यस कारणले गर्दाखेरि टिकट पत्र प्रोग्राम गरिदिनु पत्रकार कुरा गरेँ। अब हाम्रो अहिले अस्ति जस्तो अझै जुन भन्नुभयो एउटा टुरिस्ट क्लब र कहाँ कताको चाहिँ कालीबोटको एउटा नरेन्द्रनाथ गाउँपालिको थियौँ हामी 55 हामी 55-60 मान्छेलाई यहाँ होमस्टे छ भनेर आउनु सक्नेसम्म त बनाइसकेका छौँ नि। यो बजारलाई हामीले अझ बढी कसरी ल्याइदिने त, अहिले सुनमा मेडम भने जस्तै यो बजार व्यवस्थापन कुराहरू भए, लेखा व्यवस्थापन कुराहरू भए, ती कुराहरू पनि यहाँले अझ गर्नुपर्ने हुन्छ। अब होमस्टे सञ्चालन गरियो, अहिले अझै जुन भन्नुभएको थियो सानो तिनीहरू कहाँ 15-15 खुब समय आएछ, 15 घर परिवार हामीहरू इन्भल्भ छ भने चाहिँ कहिलेका सानो तिनी मनमोटा पनि हुनसक्छ। अब एकै ठाउँ आगो बाल्दाखेरि जानु कष्टा पार्ने पनि पर्ने हुन्छ, त्यस कारण ती सानातिर झिना मसिना समस्यालाई पनि आफूले ती समस्यालाई थाती राखेर हामी अगाडि बढ्न सक्ने हुनुपर्छ। त्यसको लागि के हुन्छ देखा व्यवस्थापन कुराहरू हिसाब किताबहरू सबै स्पष्ट राख्नुपर्छ, स्पष्ट हिसाब राख्ने समुदायले कहाँ गरेको, के गरेको, कसरी गरेको, ती कुरा राख्नु र बजार मुख्य गरी बजारलाई पनि हाम्रो बजार भनेको त मान्छेहरू आइदिनु पऱ्यो नि त, यहाँको प्रचार प्रसार हुनु पऱ्यो, ब्रोसरहरू निकाल्ने हो कि रेडियोहरू दिने हो कि एफएमहरू दिने हो कि हाम्रो उत्पादन के छ, हामीले के गर्न सक्छौँ, यी कुराहरूलाई पनि प्रशिक्षित ती कुरो सबै कुरा सिकाउनु हुनेछ। र अब हामी 15 छौँ, 15 एकचोटि हामी सिकिसकेका छौँ, के बिर्सिङ भनेको कारणले गर्दाखेरि पुनर्ताजगी मात्र नभइकन तपाईँलाई सबै बिर्सिनु हामी बिर्सिएर हामी पुनर्ताजगी ल्याइदिन्थ्यौँ, बिर्सिनु हो फेरि ताजा गराएको भनेर हामी कहाँ पाहुनाहरू आइराख्नु भएको होइन, बिर्सिनु भएको होइन पहिला दिएको कुराको, यसलाई अझ यो पहिला दिएको र यहाँबाट सिकेको कुरालाई ठिकै छ यसलाई चाहिँ स्तर उन्नति गरिदिउँ अझ, यसमा चाहिँ सरले थप बल गरिदिनुहुन्छ, केही कुरा सिक्नु भएको छ नि त, जस्तो अब के हो त सर सुरुदेखि पढाउनु दिनुभएको छ के हो त खासै चाहिँ के हो त दर्ता गरेका छौँ हामीले कानुनी रूपमा 1 नम्बर दिएका छौँ, नवीकरण गरेका छौँ होइन,
कति वर्ष भयो सेवाजी ठ्याक्कै दर्ता गरेर चलाएको 3 वर्ष त भयो 3 वर्ष भइसक्यो 3 वर्षमा हामी चाहिँ लगभग कुनै न कुनै हिसाबले नभए विकास शाखा नभए उद्योगले नभए वडा कार्यालय नभए पालिका जसरी हुन्छ हामी कुनै न कुनै हिसाबले वन कार्यालय सर भनौँ न एकपल्ट यो उसले वन कार्यालय जाँदै वन कार्यालयले पनि भएन सहयोग गरेको छ कुनै न कुनै सम्पर्कमा छ कसरी सञ्चालन गर्ने है उद्योगहरू छ एउटा मान्छे आउने जाने सेवा उद्योग हो नि त पर्यटकहरू आउने भनेपछि तपाईँको एउटा उद्योग हो उद्योग पनि कस्तो उद्योग हो भनेपछि कहिल्यै चाहिँ चिन्ता पिर केही नहुने उद्योग क्या होमस्टेमा मान्छे विभिन्न थरीका मान्छे आउँछन् कस्तो सफल व्यवसाय भयो केही गर्नु पर्दैन तपाईँको यहीँ उत्पादन भएको रैथाने चिज तपाईँहरूको के गहुँ यहाँ जौ कोदो मकै हो कि हो त तपाईँहरूको हिउँ त जस्तो आज यहाँ पनि तपाईँले हिउँ हिउँ उत्पादन गर्ने चिजहरू पाउनुभयो त्यस्तै गरेर ती चिजहरू फल्ने विभिन्न प्रकारको मान्छेहरू तपाईँहरू टेन्सन पनि हुनु उद्योग उद्योग व्यवसाय गर्दाखेरि घाटा पनि हुँदैन किन घाटा हुँदैन त भन्दाखेरि हामी त्यो ठुलो रिस्क जोखिम लिएर त्यहाँ लगानी गरेर आउँदैनौँ यसमा त्यति ठुलो लगानी पनि हुँदैन आफ्नो काम पनि छोडिएको हुँदैन फेरि आफ्नो काम पनि गरिरहेको हुन्छ यता त होमस्टे व्यवस्था पनि गरेको हुन्छ अब बजेटले भन्नुभएको थियो नि तपाईँले जस्तो दिदीबहिनीहरू महिनाको 1.5 लाख रुपियाँ पाउने पनि हुनुहुन्छ हुनुहुन्छ अब त्यहाँदेखि अलिकति नजिक एक्सेस भएको सहरको अलिक विकास भइसकेको पिच बाटो पुगेको बत्ती पुगेको पानी पुगेको त्यहाँदेखि अब सबैको सुविधा भएको ठाउँमा मान्छेहरू बढी जान्छन् त्यहाँ बढी गइसक्यो भने बढी चल्छ त्यस कारणले गर्दा अब त्यो कुरामा हामी पनि अब पुग्न सक्छौँ भनेर हामी अगाडि बढ्ने हो अब यसको चाहिँ हामी गर्दाखेरि जस्तो रैथाने कुराको कुरो गर्नुभएको छ हाम्रा उत्पादन कृषि उत्पादनलाई कसरी आधुनिकरण गर्ने त कसरी प्रयोग गर्ने ती कुराहरू चाहिँ सरहरूले बेसी गर्नुहुँदैछ होमस्टे चाहिँ अब घरमा के हुनु के हुनुपर्छ त्यो तपाईँले पहिला पनि सिकाउनु त तर पनि अब भान्साकोठा कस्तो हुनुपर्छ शौचालय कस्तो हुनुपर्छ तपाईँको गार्डन कस्तो हुनुपर्छ धारा कस्तो हुनुपर्छ के हो नि त मिनिमम आधारहरू त्यसका चाहिँ मापदण्डहरू के हुन्छ ती कुराहरू पनि सरहरूले यो स्तरहरू तालिन सबै कुरा सिकाउनु हुँदैछ त्यसपछि अब अलिकति तपाईँले विचार गर्नुपर्ने कुरो त्यस्तै अनुसारले भन्नुहुन्छ पछि होइन अब हाम्रो जस्तो अस्ति 55 जना साथीहरू आउनुभयो भने होइन 55 जना साथीहरूलाई व्यवस्थापन गर्दाखेरि विभिन्न कठिनाइहरू हुनसक्छ 55 जना आज यो वर्षकै सबैभन्दा लामो दिन यतिखेर म दैलेख जिल्लामा छु सूर्यास्त हुन खोजिरहेछ 6:46 गयो एकदमै ढिला सूर्यास्त हुन्छ पश्चिमबाट महाबु गाउँपालिका वडा नम्बर 4 को ठ्याक्कै कार्यालयसँगै म सूर्यास्त हेरिरहेको छु यहाँ एउटा मन्दिर पनि छ यहीँ देख्न सक्नुहुन्छ वडा नम्बर 4 को कार्यालय यहाँको जनजीवन बडो सुन्दर छ मगर अनि गुरुङ बस्ती छ ठ्याक्कै सूर्यास्त हुने बेला त अझै भाषा मन लाग्छ 10 मिनट अगावै बादलहरूको घेरामा परेर सूर्यले आत्मसमर्पण गर्न बाध्य भएको छ आज यो लामो दिनको दिन पनि सूर्यले धरतीसँग छिटै विच्छेद हुनु परेको छ यो प्रति म साध्यै दुखित छु स्तब्ध छु हावा चलिरहेछ यहाँ त्यति गर्मी नहुँदो रहेछ दैलेख एउटा पहाडी भूबनोटमा अवस्थित जिल्ला हो समथरभन्दा ज्यादा पहाडी छ तर त्यति ठुलो पहाडहरू चाहिँ छैन अब बिस्तारै सूर्यास्त हुँदैछ हावा चलिरहेछ सिरिरी यो आसपासको वन चारैतिर मिठो हावा चलिरहेछ र बिस्तारै सूर्य 6:49 जाँदा अब लगभग यो क्यामेराको फ्रेममा चाहिँ हटाएको छैन तर अझै मलाई लाग्छ 10 मिनट पछि मात्रै सूर्यास्त हुनेछ म अझै 3 दिन यहीँ बस्नेछु आज बाहेकै त्यसले गर्दाखेरि सूर्यास्त सूर्योदय हेर्नेछु सूर्योदय चाहिँ एउटा देखिन्छ सूर्यास्त चाहिँ ढिलै देखिन्छ यहाँबाट जय होस्